दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आजको कार्यक्रममा हामी कोटेश्वर जडीबुटी सडक विस्तारको पछिल्लो अपडेट लिएर उपस्थित भएका छौँ। नेपालमा विकास किन कछुवा गतिमा हुन्छ, सम्बन्धित निकायहरू किन बेखबर जस्तै हुन्छन्, के उनीहरू जानेर बुझेर पनि किन अबुझ जस्तै बनिरहेका छन्, यस्तै प्रश्न आम नेपालीको मनमा उठ्नु स्वाभाविक नै हो। काठमाडौँको प्रमुख समस्याको रूपमा रहेको ट्राफिक जाम आम नागरिकले भोग्दै आइरहेका छन्। राजधानी भित्र नै प्रमुख नाकाको रूपमा रहेको कोटेश्वर जडीबुटी सडक खण्डमा हुने अत्याधिक जामले गर्दा आम सर्वसाधारण निकै हैरानीमा पर्ने गरेका छन्। यसै कुरालाई मध्यनजर गर्दै कोटेश्वर जडीबुटी सडक खण्डलाई विस्तार गर्ने योजना अनुरूप 2077 भदौमा तत्कालीन यातायात मन्त्रीले करिब 6 महिनाभित्र सम्पन्न गर्ने गरी सडक विस्तारको कामको थालनी गरिएको बताएका थिए। 1 वर्षभन्दा बढी बितिसकेको छ, तर पनि सडक विस्तारले भने पूर्णता पाएको छैन। कोटेश्वर जडीबुटी तर्फ 1 लेन तथा जडीबुटी कोटेश्वर तर्फ 2 लेन गरी जम्मा 7 लेनमा यो सडक खण्ड विस्तार भइरहेको छ। तत्कालीन समयमा कोटेश्वर सूर्यविनायक सडक खण्ड 6 लेनमा विस्तार गरिए पनि विमानस्थलका कारण कोटेश्वर जडीबुटी सडक खण्डलाई 4 लेनमा मात्र विस्तार गरिएको थियो। अहिले यस विस्तारित सडक खण्डमा फुटपाथ बनाउने तथा रेलिङ हाल्ने काम सम्पन्न भइसकेको छ भने सडकमा गिट्टी हालेर रोलर लगाउने काम पनि सम्पन्न भइसकेको हामी दृश्यमा देख्न सक्छौँ। अबको अन्तिम कार्य पिचको तयारी हुँदैछ। कोरोना महामारी लगायतका कारण देखाउँदै काम समयमै सम्पन्न गर्न नसकिएको निर्माण पक्षको दाबी रहेको छ। करिब 8 करोडको लागतमा विस्तार हुँदै गरेको यस सडक खण्डको निर्माणको जिम्मा टुन्डी सुसन कन्स्ट्रक्सन जेभीले पाएको हो। करिब 500 मिटर सडक विस्तार गर्न 1 वर्षभन्दा बढी समय लागिसकेको छ, जुन गति कछुवा गति भन्दा पनि सुस्त मान्न सकिन्छ। यस्तो पाराले देशमा विकासको गति कस्तो छ सहजै अनुमान लगाउन सकिन्छ। यस्तो विकासको गतिले देश कता जाँदैछ, देश निर्माण गर्न लागेका सम्बन्धित निकायहरूले के गर्दैछन्, किन कानमा तेल हालेर बसेका छन्, यहाँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला।